दर्शकबिन नमस्कार सामाजिक क्षेत्र तथा विकास निर्माणका विविध गतिविधिहरूसँग सरकार राख्ने सम्पूर्णका लागि नेपाल मिडिया एन्ड स्टुडियो द्वारा उत्पादित बहुउपयोगी कार्यक्रम न्यू होराइजनमा यहाँहरूलाई हार्दिक स्वागत छ म संगीता प्याकुरेल हरेक साताको यसै समयमा प्रसारण हुने यस कार्यक्रममा हामीले देशव्यापी विकास निर्माणका विविध गतिविधिहरू तथा सोही क्षेत्रमा आबद्ध व्यक्तिहरूसँग रहेर कुराकानी गर्ने गर्दछौँ नमस्कार आज हाम्रो कार्यक्रममा हामीसँग हुनुहुन्छ इन्द्र बहादुर थापा समाजसेवी सामाजिक अभियन्ता तथा नेपाली काङ्ग्रेस काठमाडौँ जिल्ला समिति सदस्यसँग आजको कुराकानी धन्यवाद मेरो नाम इन्द्र बहादुर थापा म बुढाली कण्ठ नगरपालिका वडा नम्बर 2 म बसोबास गर्छु सामाजिक कार्यकर्ता समाजसेवीको रूपमा चाहिँ हजुरलाई हामीले चिन्न सक्छौँ हजुर बुझ्न सक्छौँ हजुरले अहिले वर्तमान परिस्थितिमा यो समाजमा अहिले विश्वलाई नै हल्लाइरहेको यो जुन कोभिड महामारी छ कोभिड-19 महामारी यो हजुरले देखिराखेको समाजमा हाम्रो देशभित्र त्यसको असर कस्तो परेको जस्तो लाग्छ हजुरलाई चाहिँ यो कोभिड-19 चाहिँ समग्रमा हाम्रो देशमा सुरुकै अवस्थामा जुन चैत्र 11 गतेबाट लकडाउन नेपालमा सुरु गरियो त्यो टाइममा नेपालमा कोरोना सङ्क्रमितको सङ्ख्या 2-3 जनाको मात्र देखिएको थियो त्यो समय भनेको नेपालमा कोभिडलाई नियन्त्रण गर्न सुनौलो मौका थियो त्यो समयमा सरकारले काम गर्न सकेन अथवा जानेन दुवै कुराबाट मैले हेर्छु त्यति बेलाको समयमा लकडाउन नगरिकन नेपालमा चाहिँ भित्र नेपालभित्र जतिजना रहनुभएको छ उहाँलाई आफ्नो सबै खालको मुभमेन्ट गर्न दिने कार्यालयहरू बन्द नगर्ने सबै सञ्चालन गर्न दिएर जो मित्र राष्ट्र भारतबाट नेपाली दाजुभाइहरू नेपालमा आउनुभयो उहाँलाई सिमानामै बोर्डरमा त्यहाँ क्वारेन्टाइनको व्यवस्था गरेर 14-15 दिनसम्म त्यो क्वारेन्टाइनमा राखेर स्वास्थ्य परीक्षण पश्चात उहाँलाई आफ्नो घर पठाइदिएको भए नेपालमा यति धेरै कोरोना पनि सङ्क्रमित हुने अवस्था पनि हुँदैन थियो र दोस्रो कुरा उहाँहरू जति जाउँ आउनुभयो बोर्डर लाइनमा आएपछि उहाँहरू रातारात के हो राज्यले इन्डियाले उनीहरूलाई नेपालतिर दबाइदिइरहेको अवस्था छ नेपालले उहाँलाई आफ्नो देशतिर आउन दिइरहेको छैन र त्यस्तो अवस्था रुँदै रुँदै कराउँदै पनि उहाँहरू के भने रातारात जङ्गलको बाटो गएर पनि नेपालभित्र छिर्नुभयो त्यो स्वाभाविकै पनि हो किनभने अप्ठ्यारो परेको बेलामा महामारीको बेलामा आफ्नो देश जसले पनि सम्झिन्छ र त्यसको साथसाथै तपाईँ हामीले देखेको कुरा हो महाकाली नदीमा हाम फालेर पौडी खेल्दा खेल्दै पनि आफ्नो देशको सिमाना क्रस गरेर दाजुभाइहरू आउनुभयो त्यो समय भनेको राज्यले नेपालमा कोभिडबाट नेपाली जनतालाई संरक्षित गर्ने र कोभिड नियन्त्रण गर्ने सुनौलो मौका थियो त्यो मौकामा राज्यले खासै ध्यान दिएन र त्यो बेलामा खालि लकडाउन गरियो र जनतालाई त्रसित बनाइयो कोरोना भनेको यस्तो है भन्ने भयो र सबैजना मान्छे कोरोनाबाट त्रसित भएर तपाईँ हामी पनि घरबाट बाहिर निक्लिने अवस्था भएन हामी पनि घरभित्रै थुनिएर बस्यौँ र हामीले बल्ल अलिक केही बुझेपछि तपाईँ हामी जस्तै सामाजिक अभियन्ताले के गर्न थाल्यौँ भने जो मान्छे अप्ठ्यारोमा परेका छन् खाना नपाइरहेका छन् त्यो अवस्थामा चाहिँ उहाँलाई खाद्य नपुर्याउने उहाँलाई राहत पुर्याउने त्यो काममा हामीहरू लाग्यौँ र त्यो सुरुमा राज्यले काम नगरेकै हो काममा नजानेकै हो र यसमा फेरि मैले अलिकति कुरा पनि जोडेँ त्यति समयमा जुन बेला कोभिड नेपालमा भयो कोभिडको लकडाउन सुरु भयो त्यही समयमा राज्यले यो कोभिड सम्बन्धीको नियन्त्रण काम जुन गर्नुपर्ने थियो त्यो बेलामा चाहिँ सरकारकोमा रहने पार्टीले चाहिँ के गर्न थाल्यो भन्नुहोला भनेदेखि सत्तामा को बस्ने को टिक्ने उहाँको शक्ति सङ्घर्षको चाहिँ लडाइँ सुरु भयो त्यस हामीले सुन्यौँ यस्तो महामारी भएको बेलामा त्यहाँ के सुन्यौँ भने यति बेला प्रचण्डजी बल्लबाट आउनुभयो ओलीको र प्रचण्डजीको वार्ता भयो होइन यो सफल भएन फेरि फर्किनु भयो फेरि प्रचण्ड आउनुभयो यस्तै यस्तै कुराले के भने यो लकडाउनको भरिमा सरकारले जे जे क्रियाकलाप गर्नुपर्ने थियो त्यो क्रियाकलाप गर्न सकेन र मैले यहाँलाई स्मरण गराएँ यसै सवालमा पूर्व स्वास्थ्य मन्त्री माननीय गगन कुमार थापाज्यूले संसदमै र उप यो कोरोनाको लागि एउटा जुन टिम बनेको थियो उपप्रधानमन्त्रीजीको संयोजकमा त्यसलाई आफ्नो सबै कुरा उहाँले आफूले स्वास्थ्य मन्त्रालय चलाएको हिसाबले उहाँले सबै के सबै कुरा दस्तावेजहरू तयार गरेर यो प्रक्रिया अनुसार चाहिँ हामी गयौँ भने कोरोनालाई रोकथाम गर्न सक्छौँ हामी यसरी जाउँ भनेर उहाँले सबै कुराहरू
दिदा दिदै पनि के हो नि त्यसलाई उहाँले कुनै पनि अवस्था व्यवस्था गर्नु भएन र त्यस पछाडि गएर तत्कालीन अहिले जुन रहिरहनु भएको छ स्वास्थ्य मन्त्रीज्यू उहाँबाट पनि खास जुन किसिमको भूमिका निर्वाह गर्नुपर्ने थियो यो कोभिडको बारेमा त्यो उहाँले पनि गर्न नसकेकै हो यहाँको आशय यो लकडाउन चाहिँ त्यो समयमा नगरेको भए नै हुन्थ्यो भन्ने नै हो अहिले हामीले हेर्दाखेरि हामीले त्यही महसुस गऱ्यौँ किनभने त्यो बेलामा पनि हामी त कोभिड भने सङ्क्रमण कोभिड भन्दाखेरि हामी पनि डराएका थियौँ त्यो बेलामा त्यो त्यो बेलामा अब दुई तिनजनामा सङ्क्रमण देखिँदाखेरि लकडाउन भएको थियो अहिले 2 लाखको हारिमा पुग्न लागिसक्यो अहिले चाहिँ खुल्ला छ लकडाउन छैन भएपछि त्यति बेला त्यो हतार गरेरै गरेको थियो भन्ने नै एउटा हजुर त्यो विश्वव्यापी रूपमा सबैतिर त्यो एउटा के अरे महामारी फैलिएको जुन हामीले दृश्य देख्यौँ इटालीमा त्यत्रो मान्छे मरेको होइन अमेरिकामै मान्छे मरेको युरोपतिर त्यत्रो मान्छेको भयावह अवस्था देखियो इटालीको प्रधानमन्त्री नै हो उहाँ चाहिँ तपाईँको पब्लिक मरेको देखेर सडकमा होइन उहाँ रुनुभयो कहाँ रुनुभयो त्यो अवस्था त्यस्तो अवस्था देखेपछि कोभिडको टाइममा यहाँ लकडाउन गरेको हामीलाई चाहिँ त्यति बेला ठिक जस्तो लागेको थियो तर त्यति बेला लकडाउन गरेको चाहिँ वास्तविक ठिक होइन रहेछ अहिले हामीले के महसुस गऱ्यौँ भने त्यो बेलाको लकडाउनले गर्दाखेरि अहिले हामीले धेरै सङ्क्रमण चाहिँ नेपालमा चाहिँ सङ्क्रमितहरू भए होइन आज घर घरमा कोरोना सङ्क्रमित मान्छेहरू भेटिँदै गएको छ त्यति बेला राज्यले सुरक्षा नीति अप्नाएर काम गरिदिएको भए के हुन्थ्यो मैले अघि नै पनि भने त्यही कुरालाई दोहोऱ्याउन चाहेँ जो नेपाली दाजुभाइहरू विदेशबाट आउनुभएको थियो उहाँलाई केही समय क्वारेन्टाइनमा राखेर अनि त्यस पछाडि गएर आफ्नो घरमा पठाइदिएको भए सायद आज नेपालमा कोरोना सङ्क्रमितको सङ्ख्या यसरी वृद्धि हुँदैन थियो आज हेर्नुहोस् काठमाडौँमा त सबभन्दा बढी भयावह अवस्था छ आज तपाईँ हामी बाहिर जान गएर घर आउने बेलामा कसले कतिखेर कोरोनाको त्यो कीटाणु बोकेर आउँछ हामीलाई थाहा छैन होइन त्यसले गर्दा चाहिँ त्यो बेलामा लकडाउन नगरिकन सुरक्षा नीति अप्नाएर काम गरेको भए आज हामी कहाँ यो अवस्था चाहिँ पक्कै पनि आउने थिएन यो लकडाउन गरेर एउटा स्वास्थ्य समस्यालाई निदान गर्ने उपाय यही नै हो भनेर गरिरहँदा त्यो बेला लकडाउनबाट पीडित जनताहरूलाई राहत दिने कुरामा राज्य कतिले कतिको आफ्नो भूमिका निर्वाह गरेको देख्नुहुन्छ यहाँले आफ्नो दायित्वबाट पन्छियो अथवा दायित्व पुरा गर्नेतर्फ लाग्यो सरकार सरकारले त्यो बेलामा जुन बेला लकडाउन थियो जो बेलामा नेपालीहरू दाजुभाइहरूले खानको लागि समस्या थियो समग्रमा भन्दाखेरि सहरी क्षेत्र त्यसमा पनि काठमाडौँमा चाहिँ डेरा गरेर बस्नु हुने जतिजना दाजुभाइहरू थिए ती मजदुरहरू थिए प्रायःजसो उहाँलाई राहत दिने भनेर के गरियो भन्नलाई भनेदेखि एउटा राहत वितरण गर्ने कार्यक्रम पनि सरकारले ल्याएकै हो र त्यो राहत वितरण गर्ने कार्यक्रममा त मैले देखेँ कति ठाउँमा हामी पनि सहभागी भयौँ एउटा परिवारलाई 5 किलोदेखि तपाईँको कोही कोहीलाई चाहिँ आफ्नो पहुँच परेका मान्छे 1 बोरासम्म चामल दिने कामहरू भयो बिचरा एउटा परिवारले 5 किलो चामल 1 बोरा चामल कति दिन खाने ती मजदुरहरूले होइन कतिपय तपाईँको नेपाली दाजुभाइहरू तपाईँको रुँदै रुँदै काठमाडौँ छोडेर बाहिर जिल्ला गएको पनि हामीले देख्यौँ तपाईँको 7 दिन लाग्यो लागेर यहाँबाट तपाईँ सुनसरी पुगेको देखियो होइन तपाईँको यहाँबाट बर्दियासम्म नेपालगञ्जसम्म मान्छेहरू हिँडेर जानुभएको छ त्यस्तो पीडा खप्नुभयो र त्यो पीडा भनेको चाहिँ यदि राज्यले राम्रोसँग राहतको वितरण गरिदिएको भए र उहाँलाई खानको लागि मात्रै भए पनि स्मी समस्या फुकाइदिएको भए पक्कै पनि उहाँहरू रुँदै रुँदै यहाँबाट नेपालगञ्ज यहाँबाट सुनसरी झापा पक्कै पनि पुग्नुहुन्न थियो त्यो बेला राज्यले काम गरेको देखायो तर वास्तविक काम चाहिँ राज्यले गरेको चाहिँ तपाईँको हामीले देखेनौँ र गर्दा पनि गरेर भनेर भन्छु म चाहिँ किन भन्नुहोला भने यदि सायद राज्यले काम गरेको थियो भने काठमाडौँदेखि मान्छे रुँदै रुँदै नेपालगञ्ज झापा र सुनसरी चाहिँ पक्कै पनि पुग्दैन थियो यो पछिल्लो समयमा आएर त यो सङ्क्रमितहरूको सङ्ख्या बढ्दै गएपछि राज्यले त आफ्नो उपचार आफै गर्नुपर्छ भन्ने किसिमका निर्णय समेत गर्यो यो संविधानको खिलाफमा गएको होइन र यो निर्णय त संविधानले त स्वास्थ्य शिक्षा राज्यले सबै जनताको चाहिँ स्वास्थ्य र शिक्षाको जिम्मेवारी लिनुपर्छ भन्ने ऊ छ नि त संविधानमा त होइन र हजुर हो तपाईँले यसलाई राम्रै क्वेसन गर्नुभयो राज्यको संविधानमा पनि के लेखेको छ भने त्यति बेला संविधान बनाउँदाखेरि पनि तत्कालीन संविधानमा सही गर्ने राष्ट्रिय पार्टीहरूले यो जनताको नेपाली जनताको स्वास्थ्य शिक्षा
को जिम्मेवारी भने त हामी राजनीतिक पार्टीले लिने हो राज्यले लिने हो जो राज्यमा बसेर राज्य सञ्चालन गर्छ त्यसले महामारीको समयमा जनतालाई परेको पीर मर्का स्वास्थ्यको कुरामा चाहिँ शिक्षाको कुरामा चाहिँ राज्यले जिम्मेवारी लिने हो त्यो कुरा हामीले बहन गर्ने हो भनेर उहाँले संविधान बनाउँदाखेरि संविधानको पानामा उहाँले सही गर्नुभएको छ तपाईँको एउटा चाहिँ तपाईँको जनप्रतिनिधिसँग नजिक रहेको कुन चाहिँ जनप्रतिनिधि छ त्यो सरकारको जनप्रतिनिधिसँग नजिक रहेको पब्लिकले चाहिँ कोरोना टेस्ट गर्न पायो र जो मान्छे जनप्रतिनिधिसँग अलि टाढा थियो फरक पार्टीको मान्छे थियो भने तिनीहरूलाई चाहिँ केही दिन कुरेर अलिक गाह्रोसँग टेस्ट गरेको पनि हामीले भेट्यौँ र हामीले गएर पनि सम्बन्धित स्थानीय निकायहरूमा हामीले यो कुराहरू पनि उठान गऱ्यौँ हामीले यो कुराहरू पनि उठायौँ र यो कुरामा चाहिँ राज्यले जब जब जनताले समस्या पिरमर्का पर्छ त्यो बेलामा स्वास्थ्य परीक्षण गर्ने कुरामा होस् अरू कुनै पनि समस्या परेको बेलामा चाहिँ राज्यले जिम्मा लिनुपर्छ अहिले जुन राज्यले जनताले आफै नै गर्नुपर्छ जनताले आफैले गर जुन कुरा राज्यले भनिरहेको छ त्यो भनेको राज्यको गैर जिम्मेवारीपन हो यो चाहिँ अहिले कोरोनाको समयमा जुन कुरा राज्यले भुलिरहेको छ यो राज्यले जनताप्रतिको जिम्मेवारी बहन गरेको देखिँदैन र एउटा परिवारमा पनि एउटा बाबुले सबै परिवारलाई कसरी म्यानेज गरेर राख्ने है त्यो परिवारमा शिक्षा स्वास्थ्यको देखिने सबै कुरामा जसरी जिम्मेवारी लिन्छ आज यो महामारीको टाइममा राज्यले जुन जिम्मेवारी लिएर काम गर्नुपर्ने हो त्यो चाहिँ काम भएन यसको लागि हामीले पनि के भने स्थानीय ठाउँबाट नै हामीले पनि यो कुरालाई उठान गरेको छौँ यो पिसिआर टेस्ट जुन कुरा छ जहाँ जहाँ सङ्क्रमितको सङ्ख्या बढ्दै गएको छ त्यो ठाउँमा चाहिँ राज्यले अविलम्ब सुरु गर्नुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ भनाइ हो यो नियन्त्रणको लागि के कन्ट्याक्ट ट्रेसिङलाई बढाउँदाखेरि नियन्त्रण सम्भव हुन्छ त कन्ट्याक्ट ट्रेसिङ भन्दा पनि तपाईँको एउटा कुरा त मान्छेलाई अझै पनि जनचेतना अभिवृद्धि गर्नुपर्छ भन्छु मैले किनभने अहिले हामी बजारमा हिँडिराखेको देख्छौँ रेस्टुरेन्टतिर मान्छे मजासँग बस्ने गफ गर्ने चिया खाने कफी खाने पनि भइरह देखिन्छ अब तपाईँको यातायात कार्यालयमा गयो तपाईँ जानुभयो म गएँ भने त्यहाँ तपाईँ यस्तो रुल हुन्छ तपाईँको त्यहाँ यस्तो लाइन मान्छेहरू हुन्छ होइन त्यहाँ कसैले तपाईँको त्यो सामाजिक दूरी कायम गरेको देखिँदैन एकदमै एक्लिआरको एकदम ठेलाम ठेला गरेर लाइन बसेको देखिन्छ अब तपाईँ हस्पिटलै हामी गयौँ भने पनि तपाईँ कतिपय ठाउँमा हस्पिटलमा हामी देख्छौँ होइन मान्छे त्यहाँ सामाजिक दूरी कायमै छैन र कुनै पनि पब्लिक जाने सरकारी कार्यालयमा जाँदाखेरि हामीले त्यहाँ सामाजिक दूरी कायम भएको देखिँदैन यो कुरामा पनि तपाईँको अझै पनि जनचेतना अभिवृद्धि गर्नुपर्ने एकदम टटकारो देखिन्छ त्यसको साथसाथै तपाईँको चाहिँ जुन जुन क्षेत्रमा बढी सङ्क्रमितको सङ्ख्या बढ्दै गएको छ त्यो ठाउँमा चाहिँ फेरि कन्ट्याक्ट ट्रेसिङ चाहिँ गर्नु चाहिँ अत्यन्तै जरुरी पनि छ राज्यको लागि सबै नागरिक बराबर हुन् जो मान्छे धनी हुन्छ जो मान्छे पहुँचवाला छ जसले आफैले आफ्नो टेस्ट गर्न सक्छ उनीहरूले सायद मेरो विचारमा राज्यसँग गएर त्यति चाहिँ टेस्टको लागि चाहिँ अनुरोध पनि गर्ला जस्तो मलाई लाग्दैन जो मान्छे पहुँच छैन जो मान्छे बोल्न सक्दैन ती मान्छेले बिचरा राज्यको सामुन्ने गएर राज्य भन्दाखेरि तपाईँ स्थानीय निकायलाई पनि हामी बुझ्छौँ त्यो ठाउँमा गएर मेरो परीक्षण टेस्ट गराइदिनुहोस् भन्न सक्ने अवस्थाको कतिपय जनताहरू पनि हुनुहुन्न त्यसले गर्दा राज्यको पहुँचवालाहरूले तपाईँको तपाईँ हामीले देखेकै कुरा हो होइन तपाईँको औषधि उपचारदेखि लिएर गएर त्यो किट ल्याउने कुरादेखि लिएर सारा कुरामा कतिसम्म भ्रष्टाचार गरे सारा कुराहरू चाहिँ के अरे मिडियामा आयो सारा जनतालाई सबै थाहा भइसक्यो र यो टाइममा तपाईँको कोभिड नियन्त्रण गर्ने सवालमा राज्यमा रहेका मन्त्री लगायतका अहिले भएको सत्तासीन पार्टीका नेताहरूले गरेको भ्रष्टाचार तपाईँ हामीले सलग्न रूपमा देखेको छ होइन ती मान्छेहरूले जे जति भ्रष्टाचार गरे त्यही भ्रष्टाचारको रकमबाट मात्रै रकम मात्रै खर्च गर्यो भने पनि आज सबै जुन जुन ठाउँमा बढी सङ्क्रमित भएको ठाउँ छ त्यो ठाउँमा चाहिँ कन्ट्याक्ट टेस्टिङ गर्नलाई पैसा पुग्छ भन्छु म र यसको जिम्मेवारी भनेको राज्यले लिनैपर्छ यदि जिम्मेवारी राज्यले लिँदैन भने अब राज्य के का लागि त जब नागरिकलाई समस्या पर्छ गाह्रो पर्छ त्यति बेला राज्यले हात झिक्छ भने त्यो राज्यको त्यो सरकारको कुनै पनि औचित्य हामीले देख्दैनौँ अलिकति फरक प्रसङ्गमा हस् धन्यवाद हजुर अब लामो समयदेखि समाजसेवामा सामाजिक अभियन्ताको रूपमा सक्रिय हुनुहुन्छ यो सामाजिक अभियानको रूपमा हजुरले शैक्षिक क्षेत्रमा पनि कामहरू गर्नुभएको छ के कस्ता कामहरू छन् हजुरले शैक्षिक क्षेत्रमा गरेका कामहरू केही छन् भने हस् धन्यवाद यो शैक्षिक क्षेत्र भन्दाखेरि तपाईँको म आफै पढेको स्कुलमा
मैले काम गर्ने मौका पाएँ, म त्यसमा एकदम खुसी पनि छु भाग्यमा। हजुर, त्यो स्कुलको नाम, विद्यालयको नाम पनि हुन्छ। म आफै पढेको गणेश माध्यमिक विद्यालय, यो बुढानी कण्ठ नगरपालिका वडा नम्बर 2 गणेश चौकमै पर्छ। यो स्कुलबाट मैले एसएलसीसम्मको अध्ययन गरेको र मलाई पछिल्लो टाइममा त्यो स्कुलमा बसेर काम गर्ने मैले जुन मौका पाएँ, मलाई जुन त्यहाँको मेरो गुरुवर्गले मलाई मौका दिनुभयो, त्यसको लागि मैले गुरुवर्गलाई पनि धन्यवाद दिन्छु। र जति बेला तपाईँको 2072 सालको भूकम्प गएको थियो, त्यो बेलामा म विद्यालय व्यवस्थापन समितिमा सदस्यमा थिएँ। र त्यस पछाडि गएर भूकम्प सकिसकेपछि त्यहाँ चाहिँ तपाईँको हाम्रो विद्यालयको एउटा कस्तो थियो भन्दा भनेदेखि त्यहाँ चाहिँ एउटा बिल्डिङ भूकम्पले क्षति पनि भयो, र त्यसको साथसाथै बाटो तपाईँ विस्तारको क्रमले गर्दाखेरि पनि त्यो विद्यालय चेपुवामा परेको थियो। एकदमै सानो ठाउँ, त्यहाँ हामीले त्यो विद्यालय तपाईँको ब्याचलर लेभलसम्म पनि पढाएका थियौँ, विद्यालय प्लस त्यहाँ प्लस टू भइहाल्यो, त्यसपछि ब्याचलर पनि त्यही चलाएको थियौँ। र त्यसमा हामीलाई के समस्या थियो भने विद्यालय जसरी पनि अर्को ठाउँमा सार्नुपर्ने, र त्यसमा हामीले लागि पऱ्यौँ। त्यहाँ चाहिँ त्यहाँ सार्वजनिक जग्गा पनि थियो, हामीसँग केही जग्गाहरू थियो, त्यसमा चाहिँ म आफू लगायत मेरा अरू पनि साथीहरू थियो हुनुहुन्थ्यो, सबै साथीहरूले हामीले त्यो सार्वजनिक जग्गालाई हामीले विद्यालयको नाममा भोक अधिकार प्राप्त गर्नको लागि स्थानीय निकायसँग चाहिँ हामीले कुरा अगाडि बढायौँ। र त्यो बेलामा स्थानीय निकायमा हाम्रा त्यो बेला जनप्रतिनिधि कोही पनि हुनुहुन्थ्यो, हामी राजनीतिक दलका कार्यकर्ताले नै त्यो कामलाई अगाडि बढायौँ। त्यो बेलामा सचिव हाम्रो त्यो बुढानी नगरपालिकाको कार्यकारी चाहिँ तपाईँको राजु प्रसाद नेवानी भन्ने हुनुहुन्थ्यो, अनि उहाँकै सहयोगमा हामीले के गर्दै लिएर गयौँ भने त्यसलाई चाहिँ विद्यालयले भवन बनाउन पाउने भनेर हामी स्वीकृति पत्रलाई हामी अगाडि बढायौँ, र त्यसलाई हामी पहिलो थियो त्यसलाई डोजो लगाएर सबै समूह गर्ने कामहरू गऱ्यौँ। र पछि हामीले चाहिँ विद्यालय भूकम्पबाट तपाईँको क्षति भइसकेपछि हामीले यही काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 4 प्रतिनिधित्व गर्ने माननीय गगन कुमार थापाज्यूलाई नै हामीले अनुरोध गऱ्यौँ, किनभने उहाँको निर्वाचन क्षेत्र पनि थियो र हामीलाई चाहिँ विद्यालय भवन क्षति पनि भयो, विद्यालय स्थानान्तरण पनि गर्नुपर्ने भएको हुनाले तपाईँले चाहिँ हामीलाई सहयोग गर्नु पऱ्यो भनिसकेपछि, उहाँ चाहिँ तपाईँको एउटा ग्लोबल सेफर्स भन्ने एउटा संस्था थियो, त्यसको चाहिँ मलाई लाग्छ वर्ल्डमा 5,000 जति तपाईँको मेम्बर हुनुहुन्छ, त्यो 5,000 मेम्बरभित्र चाहिँ उहाँ चाहिँ ग्लोबल यङ ग्लोबल लिडर भनेर उहाँ आस्पी राणा र अर्को 2 मलाई त्यति नाम आएन, र उहाँले चाहिँ के भने उहाँकै पहलमा हामीले के गऱ्यौँ, हामीले गगनजीलाई प्रस्ताव गऱ्यौँ अनि उहाँले पहल गर्नुभयो, र उहाँको पहलमा हामीले करिब करिब तपाईँको 3 जमिनमा चाहिँ हामीले बनाउनु सुरुवात गऱ्यौँ होइन। र त्यो बिल्डिङ तयार पनि भइसकेपछि आज त्यो बिल्डिङमा तपाईँको त्यो बिल्डिङ निर्माण भइसकेपछिको अवस्थामा फेरि म आफू र अरू पनि साथीभाइ सबैजना लागेर हामीले के गऱ्यौँ भने फेरि चाहिँ तपाईँको हामीले दुईवटा बिल्डिङ चाहिँ विद्यालय भवन हामी बनाउन सफल भयौँ। अहिले जुन विद्यालय भवन छ त्यो विद्यालय भवन भएको ठाउँ अहिले हामीले नयाँ विद्यालय भवन फेरि अर्को बनाएर जम्मा 3 विद्यालय भवन बनाइयो, त्यसमा तपाईँको भौतिक संरचनादेखि भौतिक संरचनाहरू सबै बनाइसकेपछि करिब करिब मलाई लाग्छ 7 करोड जतिको चाहिँ हामीले त्यो बेलामा भवन विद्यालय भवन बनाएर विद्यालयलाई हामीले मेन बाटोबाट त्यहाँ कक्षा 6 कक्षा 10 अहिले हामी त्यहाँ पढाइ गर्छौँ, र अहिले चाहिँ तपाईँको जुन ठाउँमा विद्यालय छ त्यो ठाउँ भनेको चाहिँ तपाईँको मेन बाटोबाट चाहिँ तपाईँको करिब करिब तपाईँको 500 मिटर जति भित्र जानुपर्ने हुन्छ। यसमा मलाई त्यो विद्यालयमा मैले आफूले पढेको विद्यालयमा मैले काम गर्नु पाउँदाखेरि म आफू अध्यक्ष भएर जुन काम गर्न पाएँ त्यो कुरामा मैले यहाँ यो बुढानी कण्ठ क्षेत्रमा रहेका समाजसेवी शिक्षाविदहरू र त्यो विद्यालयमा अध्ययन गराउने शिक्षक साथीहरू र मेरा गुरुवर्गहरू सबैलाई मलाई त्यो मौका दिनुभएकोमा मैले उहाँलाई धन्यवाद पनि टक्राउन चाहन्छु, र म खुसी पनि छु किनभने म एउटा विद्यार्थी थिएँ, मलाई भाग्यले पनि साथ दियो अनि हाम्रो क्षेत्रमा त्यस्तै खालको हामीले नेता पनि पायौँ, उहाँको सहयोगले गर्दा हामीले त्यो विद्यालयलाई आज के एउटा राम्रै अवस्थामा चाहिँ हामीले चाहिँ तयार गर्न सक्यौँ, र अहिले विद्यालय कुन यो बुढानीकण्ठ नगरपालिकाभित्र रहेका कुनै पनि सरकारी विद्यालयहरूमा गणेश माध्यमिक विद्यालय बराबरको सबै कुराबाट सम्पन्न विद्यालय चाहिँ आज अरू छैनन्, भएको सामुदायिक विद्यालयहरूमध्येमा बुढानी कण्ठ नगरपालिकामा सबभन्दा सम्पन्नशाली विद्यालय भनेको हाम्रो गणेश माध्यमिक विद्यालय नै हो। हजुर, यो सामाजिक क्षेत्रमा योभन्दा बाहेक अरू के क्षेत्र उसमा चाहिँ क्रियाशील हुनुहुन्छ हजुरहरू? हजुरले चाहिँ अरू कुन कुन क्षेत्रमा चाहिँ सामाजिक अभियान चलाउनु भएको छ यो सेवाको अभियान? यो सामाजिक क्षेत्रमा त हामी एउटा सामाजिक संस्कार बोकेको होइन, राजनैतिक परिवारको पनि हामी व्यक्ति हो होइन,
मेरो दाई चाहिँ हामी पहिला हामी मेरो दाई पहिला सुरुमा यो सपली भद्रकाली गाविसको दुई पटक त तपाईँको प्रधान हुनुभयो पछि गाउँ विकास समितिको अध्यक्ष पनि भयो र मेरो हजुरबादेखि लगायत मेरो बा पिताजीदेखि लगायत हामी आउँदाखेरि हाम्रो परिवारले तपाईँको सामाजिक कार्यमा चाहिँ हामी रमाउने सामाजिक कार्य गर्दाखेरि हामी खुसी हुने हो र म अब उमेरले गर्दा चाहिँ के भयो भन्दाखेरि जब मैले एसएलसी दिएँ र मेरो दाई एउटा गाउँ पन् गाउँ विकास समितिको अध्यक्ष भएको नाताले होइन म दाईको पछाडि पछाडि लागेर मैले सामाजिक काम गर्नलाई मैले सिकेँ मलाई जान्न चल्यो र त्यो बेलादेखि नै म आजको मितिसम्म आउँदाखेरि हरेक ठाउँमा बाटो बनाउने त्यस पछाडि ढलहरू बनाउने कुनै पनि मान्छेलाई साह्रो गाह्रो पर्दाखेरि हस्पिटलसम्म जाने हस्पिटलमा के के तपाईँको मान्छेहरू समस्या पर्छ होइन त्यो समस्या समाधान गरिदिने कुनै मान्छे अप्ठ्यारोमा छ भने तपाईँको त्यो ठाउँमा पुगिहाल्ने यावत कुरामा म जहिले पनि तपाईँको सक्रिय भएर म आफू काम गर्दै गर्दै आएँ र त्यस पछाडि कोभिडकै टाइममा पनि भन्नुहोस् राज्यले त्यो बेलामा चाहिँ तपाईँको डेरावासीको डेरावासी जो हुनुहुन्छ उहाँलाई चाहिँ तपाईँको मात्रै तपाईँको राहत वितरण गरियो साँच्चीकै तपाईँको यहाँ बस्ने स्थानीय बासिन्दाहरू जसको घर थियो बिचरा कतिपय मान्छेहरू मैले चिन्छु दुई तला घर छ एक तलामा चाहिँ तपाईँको भाडामा लगाएको छ एक तलामा आफू बस्नुहुन्छ अब त्यो डेरामा बस्ने मान्छेले पनि तपाईँको कोभिडको टाइममा भाडा तिर्न त सकेन र त्यो बिचरा घरबेटीले खाने कि अब त्यो घरबेटी चाहिँ तपाईँको स्थानीय निकायमा ओडामा नगरपालिकामा गएर उसले चाहिँ मलाई चामल देऊ मलाई रात देऊ भन्न पनि सक्दैन किन उसँग आफ्नो घर छ त्यस्तो परिवारलाई हामीले के अरे हामी पार्टीको साथीहरू मिलेर हामीले सबै एउटा लिस्टिङ बनायौँ लिस्टिङ बनाइसकेपछि त्यो लिस्टिङको आधारमा हामीले उहाँको घर घरमा हामीले के अरे रात पुऱ्यायौँ धेरै जोडे जे भए पनि हामीले कम्तीमा पनि एउटा परिवारलाई एक बोरा चामल त्योसँग दाल नुन तेल लगायत राखेर हामीले जो जो मान्छे समस्यामा पर्नुभएको छ ती मान्छेलाई चाहिँ हामीले घर घरमा पुर्याउने काम गऱ्यौँ त्यो काम हामीले टिम भएर गऱ्यौँ त्यसमा के छ भन्दा पनि हामीले चाहिँ यो निर्वाचन क्षेत्र हाम्रो चार नम्बर भएको हुनाले माननीयज्यू सहित हामीहरू बसेर उहाँको उहाँकै टिम नेतृत्वमा हामीले चाहिँ के गऱ्यौँ सबै मान्छेहरूको ज जसलाई समस्या परेको छ उहाँहरूको घर घरमा हामीले चाहिँ त्यो रात पुर्याउने काम पनि गऱ्यौँ त्यो अभियान चाहिँ यो निर्वाचन क्षेत्रभरि नै हामी निर्वाचन क्षेत्रभरि नै गऱ्यौँ हामीले हजुरहरूको सक्रियतामा यहाँ चाहिँ बुढा नीलकण्ठमा प्रहरी प्रभाग पनि निर्माण भएको हजुर देखिन्छ यसमा के हजुरको व्यक्तिगत सक्रियता थियो यसमा कि कुनै अभियानको रूपमा अभियन्ता बनेर मात्रै सहभागी हुनुभएको थियो यो निर्माणमा यो बुढा नीलकण्ठ प्रहरी प्रभागको भवन निर्माण गर्ने कुरामा मेरो व्यक्तिगत इच्छा र व्यक्तिगत मेहनत मात्रै होइन यसमा के छ भने पार्टीका अन्य साथीहरू पनि हुनुहुन्छ जस्तै सुरुमा त्यो बेलामा तत्कालीन अवस्थामा 2072 साल पनि 70 सालमा 70 सालको चुनावभन्दा पछाडि शान्ति मन्त्री चाहिँ नरहरि आचार्यज्यू हुनुभएको थियो यो नरहरि आचार्यज्यू चाहिँ यो क्षेत्र नम्बर 5 क्षेत्र नम्बर 5 निर्वाचित हुनुभएको र यो बुढा नीलकण्ठ प्रहरी प्रभाग पनि तपाईँ क्षेत्र नम्बर 5 पर्छ र बुढा नीलकण्ठ प्रहरी प्रभागको भवन एकदम सानो त्यो जनसङ्ख्याको जो हिसाबले पनि एकदम सानो भएको हुनाले हामी नेपाली काङ्ग्रेसमा आबद्ध रहेका साथीहरूले हामीले मान नरहरि दाईलाई हामीले अनुरोध गऱ्यौँ दाइ यो ठाउँमा यस्तो किसिमको समस्या छ यो भवन चाहिँ बनाउनै पर्यो भनिसकेपछि उहाँले पनि हामी सबैको कुरा सुन्नुभयो उहाँको आफ्नै निर्वाचन क्षेत्र भएको हुनाले पनि त्यसमा चाहिँ शान्ति मन्त्रालयबाट उहाँले केही बजेटहरू भवन निर्माणको लागि बजेटहरू छुट्याइदिनु भयो यो कोभिड-19 बारेमा सबैजना हामी नेपाली दाजुभाइहरू सचेत रहौँ र यसलाई हामी सामाजिक दूरी कायम गरौँ र सबभन्दा ठुलो कुरा भनेको हामीलाई बचाउने भनेको एउटा सामाजिक दूरी छ एउटा हामीले लगाउने मास्क छ र एउटा हामीले पटक पटक हात धुने साबुन पानीले यो तिनवटा चिज हामीले प्रयोग गरेको खण्डमा हामी सुरक्षित रहन सक्छौँ भन्ने कुरा चाहिँ मैले आफूले पनि अनुभव गरेँ र म पनि कतिपय मेरो साथीभाइहरूसँग कोभिड लागेको साथीभाइसँग बस्दाखेरि के हो म पनि 21 दिनसम्म आइसोलेसनमा बसेको छु पटक पटक गरेर र त्यसले गर्दा हामीले बचाउने भनेको साबुन पानी यदि साबुन पानी हामीले सबै ठाउँ उपलब्ध हुँदैन भने हामीले खल्तीमा सेनिटाइजर बोकौँ पटक पटक हामी सेनिटाइजर हातमा दल्ने गरौँ हात हाम्रो हातलाई मुखमा लिएर नरहौँ र मुखमा मास्क कहिले पनि नछुटौँ दर्शकबिन
सामाजिक तत्व तथा विकास निर्माणका विविध गतिविधिहरू समेटिएको यस कार्यक्रमप्रति हजुरको कुनै जिज्ञासा या सुझाव भएमा हामीलाई टेलिफोन या इमेल मार्फत जानकारी गराउन सक्नुहुन्छ। आजको लागि कार्यक्रम न्यू होराइजनको निर्धारित समय सकिएको छ। अर्को साता पुनः यसै समयमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि कार्यक्रम युनिटका सम्पूर्ण साथीहरू लगायत मलाई पनि बिदा दिनुहोस्। नमस्कार।